समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक तुल्याउन सबैको भूमिका महत्त्वपूर्ण हुने उप प्रधानमन्त्रीको भनाई। मुलुकको समृद्धिमा कला साहित्यको महत्त्वपूर्ण भूमिका हुने। मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदबाट पारित नगर्न मानवाधिकार संगठनको माग। विधेयकले सबै मिडिया सरकार नियन्त्रित बन्ने दावी। नेपालमा लगानीको वातावरण बढिसकेको अर्थमन्त्रीको दावी। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन र एकद्वार प्रणाली कार्यान्वयनमा आएको छ कि। टिभीएस अपाचे चौथो पोखरा स्पोर्ट्स अवार्ड 2075 को तयारी तीव्र। विभिन्न 8 विधामा अवार्ड प्रदान गरिने। र उत्तर कोरिया चरम खडेरीको मारमा खडेरीले पुर्याएको असर विरुद्ध जुझ्न नागरिकलाई उत्तर कोरियाली सरकारको आह्वान। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। आज जेठ 3 अर्थात् मदन भण्डारी जीवराज आश्रित स्मृति दिवस। मदन र जीवराजलाई आफ्नो आदर्श नेता मान्ने नेपाल कम्युनिष्ट पार्टी नेकपा लगायतले विभिन्न कार्यक्रम गरी स्मरण गर्दैछन्। एमालेका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको 2050 जेठ 3 गते आजकै दिन दासढुङ्गामा भएको जीप दुर्घटनामा परे मृत्यु भएको थियो। मदन पत्नी विद्या भण्डारी राष्ट्रपति र उनका समकालीनले यति बेला सत्ताको बागडोर सम्हालिरहेका छन्। तर 26 वर्ष अघिको रहस्यमय जीप दुर्घटनाको तथ्य अहिलेसम्म सतहमा आउन सकेको छैन। दुर्घटनाका साक्षी जीप चालक अमर लामाको हत्यापछि यो थप रहस्यमय बन्न पुगेको छ। विचार वाक्पटुता लगायतका कारणले चर्चित नेता भण्डारीले जनताको बहुदलीय जनवाद जबजको विकास गरेका थिए। एमाले र माओवादी केन्द्र एकीकृत भएर निर्माण भएको पार्टी नेकपामा मदनले अघि सारेको जबजबारे बहस छ। यो पोखरा महानगरपालिका वडा नम्बर 16 काली खोला खोलाखेत स्थित सेरापात वन उपभोक्ता समिति अन्तर्गतको वन क्षेत्र हो। यी तत्कालीन नेकपा एमालेको गायत्री मन्त्र जस्तै भनेको ज ब ज अर्थात् जनताको बहुदलीय जनवादका प्रतिपादक पार्टीका तत्कालीन महासचिव स्वर्गीय मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको सम्झनामा निर्माण गरिएका प्रतिमाहरू हुन्। तर यिनीहरूको प्रतिमा तथा पार्क व्यवस्थापनमा अझ कमजोरी र अव्यवस्थाहरू देखिएका स्थानीय एक अगुवा दुर्गा प्रसाद आचार्यले गुनासो गरे। यसलाई चाहिँ अब आउँदा दिनहरूमा यसलाई व्यवस्थित गर्नको लागि ठाउँ ठाउँमा यो तारको बारहरूदेखि लिएर गेटहरू पनि भत्किसकेको रहेछ। यी कुराहरूलाई सबै हामी नेकपाका साथीहरू लगायत वडा कार्यालय सबै मिलेर यसलाई राम्रो रूपमा संरक्षण गर्नुपर्ने मैले आवश्यकता देखेको छु। मेरो चाहिँ अलिकति खेल्ने अलिक सम्याएर यसलाई समूह खालको बनाएर यहाँ चाहिँ पार्क जस्तो निर्माण गरियो भने यहाँ खेल्नको लागि पनि अति उपयुक्त ठाउँ छ। यसलाई चाहिँ अब आउँदा दिनहरूमा हाम्रो वडा कार्यालय प्रदेश कार्यालय र सम्पूर्ण यहाँ चासो लिने सम्पूर्णले यसलाई संरक्षण र सम्वर्धन गर्नुपर्ने आवश्यकता मैले म सेरापात वन उपभोक्ता समिति अन्तर्गत उक्त वन क्षेत्रमा स्वर्गीय मदन भण्डारीले दुर्घटनाको केही दिन अघि वृक्षारोपण समेत गरेका बताइन्छ। मदन भण्डारीले रोपेको रुख छ कहाँनिर? उनले रोपेका कतिपय वृक्षहरू अहिले तन्नेरी रुख बनिसकेका छन्। यो त्यही स्थान हो जहाँ जननेता स्वर्गीय मदन कुमार भण्डारीका पाउले कुल्चेका थिए। सानो आकारको प्रतिमा स्थल निर्माण गरी वरिपरि झाडीका रूपमा रहेको उक्त स्थानको स्वामित्व ग्रहणमा विलम्ब गर्न नहुनेमा स्थानीय जनप्रतिनिधि मेहरमान थापाको जोड छ। यो पार्क चाहिँ यो सेराको वन उपभोक्ता समिति मार्फत यो जमिन उसको नाममा छ र सबभन्दा पहिले हामीले यो पार्कलाई राम्रो बनाउनको लागि सेराको वन उपभोक्ता समिति मा रहेको जुन जमिन हो त्यो पार्कको नाममा ल्याउनु पर्ने जरुरी देखाएको छु मैले र यो अलिकति व्यवस्थित भएको छैन। जङ्गलै मात्रै छ, अनावश्यक वृक्षारोपणहरू छन्। यसलाई हटाएर हराभरा बनाउने र परदेशले चाहिँ यसलाई हेर्नु पर्यो र सबभन्दा मदन आश्रित पार्कमा आउने सबभन्दा बाटो
बाटोको यहाँ साह्रै समस्या छ। कोमागानी हस्पिटल, मातृ शिशु कोमागानी हस्पिटलदेखि यो पार्कसम्म आउने बाटो तुरुन्ती प्रदेशले अथवा नगरपालिकाले पहल गरेर यो बाटो चक्लाउने र पिच ढलान गर्नुपर्ने आवश्यक देखाएको छु मैले। र बल्ल यहाँको महत्त्व मदन आशिष पार्क रहेछ है, यहाँ पनि महत्त्व त्यतिखेर बल्ल राम्रो देखिएला जस्तो लाग्छ। मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस्, आफ्ना सन्द मुन्डहरूलाई नचलाई बक्सियोस्। र यदि सन्द मुन्डहरूलाई नै चलाउने हो भने, यदि सन्द मुन्डहरूलाई नै अगाडि लिएर आउने हो भने, महाराजले पनि सिपेज उतारेर सिंहासनमा राखेर रा, मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्। यस्तै सरल मिठास र अनुप्रासयुक्त भाषणका लायक नेपाली राजनीतिका नायक स्वर्गीय भण्डारी र सिङ्गु राजनीतिको अनुसन्धान क्षेत्रका रूपमा खोला खेतको विकास गर्नुपर्नेमा स्वर्गीय नेता भण्डारीका अनुयायी, जनताका प्रतिनिधि, वडा नम्बर 16 वडा अध्यक्ष जीवन प्रसाद आचार्यले जोड दिए। यहाँ चाहिँ मदन भण्डारीले वृक्षारोपण गरेको ठाउँ पनि हो यो। 2050 सालमा मदन भण्डारी जुन जेठ 3 गते उहाँको दुःखद जीव दुर्घटना भयो पोखरामा आउने बेलामा, उहाँले त्यसको केही दिन अगाडि यहाँ वृक्षारोपण, त्यो समयमा वृक्षारोपण पनि गर्नुभएको थियो र उहाँकै सम्झनामा हामीले यहाँ चाहिँ पार्क बनायौँ। त्यसखेरको तत्कालीन नेकपा एमालेको पहलमा यहाँ पार्क बन्यो र यो पार्कलाई अब हामीले यो कास्कीमा बनेको पार्क यो मात्रै एउटा पार्क हो, तसर्थ यो पार्कलाई केही अझै व्यवस्थित गर्नुपर्ने छ। धेरैतिर टुटफुट भएको अवस्था छ, पर्खालहरू ढलेको अवस्था छ, यसलाई चाहिँ अलिकति रिसर्च सेन्टरकै रूपमा लैजान पर्ने ढङ्गले विकास गर्नुपर्ने अवस्था छ, जुन दायित्व तपाईँ हामी सबैको हो, अहिलेको वर्तमान नेता कार्यकर्ताहरूको हो। र त्यो त्यसको लागि 16 नम्बर वडामा रहेको हुँदा वडा नम्बर 16 पार्टी कमिटीले लोकल्ली रूपमा यहाँ व्यवस्थापन गर्दै आइरहेको छ। विक्रम सम्बत 2050 साल जेठ 3 गते पोखरामा एमालेको जिल्ला अधिवेशन सकेर चितवन जाने क्रममा भण्डारी र आश्रित चढेको जीव दास ढुङ्गामा दुर्घटना हुँदा दुवै नेताहरूले ज्यान गुमाउनु परेको थियो। आज झन्डै 3 दशकसम्म पनि रहस्यको गर्भमा रहेको यस दुर्घटनामा ज्यान गुमाएका यी जननेताहरूका प्रतिमाहरूले अहिले पनि सोधिरहेका हुनुपर्छ, हामीले कहिले न्याय पाउँछौँ? असल राजनैतिक नेतृत्वको अभाव मुलुकले कहिलेसम्म भोगिरहनुपर्ने हो? स्वर्गीय नेता भण्डारी र आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली। त्यही भएर बरु हेरी रुखहरू होता होता सार्ने च्याप्चाको मिलाएर गरे हुन्थ्यो। अब बाघ पनि आउँछ, बाघ किन आउँदैन, त्यो यहीँ खेल्छ, यहीँ खेल्छ, यहीँ बाघु, यहीँ बाघ बस्ने वडारै हो। थ्याङ्क्यु उहाँ, हेर्नु न कति थ्याङ्क्यु उहाँ त अब यसो गरेर केही व्यवस्था गरेर राम्रो गरे हुन्थ्यो, छोरा नातिहरूलाई हुन्थ्यो सबै भनेको के नदिएर त हो नि, कसले दिएन? समितिहरूले पानी आउँदैन, पानी खुवाइयो छ, पानी त खुवाउनु भएछ तर त्यहाँ हालेदेखि झन् सजिलो हुन्थ्यो भन्ने कुरो हो क्या? त्यो ट्याङ्कीमा आउँदैन? हजुर आछ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय कार्यभारलाई सार्थक तुल्याउन सबै क्षेत्रको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानद्वारा बिहिबार काठमाडौँमा आयोजित 9 राष्ट्रिय ललित कला प्रदर्शनी उद्घाटन गर्दै उहाँले मुलुकको समृद्धिमा कला र साहित्य क्षेत्रको पनि महत्वपूर्ण भूमिका हुने बताउनु भयो। उहाँले कुनै पनि राष्ट्रको सभ्यता र पहिचानको लागि भाषा, कला र साहित्यको महत्त्वपूर्ण योगदान हुने र राष्ट्र निर्माणमा पनि यिनै पक्षको बलशाली भूमिका रहने चर्चा गर्नुभयो। उहाँले प्रदर्शनीले नेपालको कला र संस्कृतिलाई विश्व जगतमा अझ नजिकबाट चिनाउने अपेक्षा गर्नुभएको छ। उहाँले आपसी सम्पर्क र समन्वयका साथै प्रतिष्ठानले समय सान्दर्भिक कार्यक्रम गरेर कला जगतको विकास र विस्तारमा उल्लेखनीय योगदान पुर्याएको, यस क्षेत्रको विकासको लागि सरकारले सहयोग गर्ने बताउनु भएको छ।
सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनवर्गीय संगठनहरूको नेतृत्व टुङ्गो लगाएको छ। बिहिबार बसेको सचिवालय बैठकले तत्कालीन एमाले र माओवादीको भागभण्डाका आधारमा अधिकांश जनवर्गीय संगठनको संयोजक र सहसंयोजक तोकेको हो। विद्यार्थी संगठनको संयोजकमा एन महर र सहसंयोजकमा रञ्जित तामाङ नजिक तोकिएका छन्। युवामा रामप्रसाद सापकोटा संयोजक र रमेश पौडेल सहसंयोजक तोकिएको छ। महिलाको संयोजकमा अमृता थापा र सहसंयोजकमा सीता पौडेल तथा मजदुरको संयोजकमा विनोद श्रेष्ठ र सहसंयोजकमा जगत सिमखडा तोकिएका छन्। प्रेसमा महेश्वर दाहाल संयोजक र गणेश बस्नेत सहसंयोजक तथा बुद्धिजीवीमा दिनेश चन्द्र देवकोटा संयोजक र कृष्ण केसी सहसंयोजक तोकिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले तीन कुनेमा बागमती नदी माथि निर्माण भइरहँदा रोकिएको पुलको स्थलगत निरीक्षण गर्दै समितिमा थप छलफल गर्ने निर्णय गरेको छ। प्राविधिक कारण देखाउँदै तीन कुनेमा पप्पू कन्स्ट्रक्सनले निर्माण गरिरहेको पुल रोकिएपछि समितिले अनुगमन गरेको थियो। डिजाइन र सम्झौता अनुरूप मापदण्ड मिचेर पुल बनाएपछि यो पुलको निर्माण करिब 5 महिनादेखि रोकिएको छ। त्यसअघि पनि पप्पूले निर्माण अवधि गुजारेपछि मात्रै पुलको निर्माण थालेको थियो। समितिले यो पुलको निर्माण तत्काल अघि नबढाउन काठमाडौँ सडक विस्तार आयोजनालाई निर्देशन दिएको छ। पुल निर्माणमा कसको लापरवाही हो भन्नेबारे समितिले छानबिन गर्ने समितिको तयारी रहेको छ। यसको लागि समितिमा छलफल गरिने समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभएको छ। पप्पू कन्स्ट्रक्सनका संस्थापक निलम्बित सांसद हरिनारायण रौनियारले भने सडक विभागको कमजोरीका कारण पुल निर्माणको काम अघि बढ्न नसकेको बताउनु भएको छ। पुल निर्माणमा देखिएको प्राविधिक समस्याका बारेमा विभागलाई जानकारी गराए पनि कुनै जवाब नआएकोले निर्माण कार्य अघि बढ्न नसकिएको उहाँको भनाइरहेको छ। रातारात चाहिँ पुल खडा गरिदियो, यस्तो गरिदियो, अनि त्यसपछि कमजोर पुल तयार भयो, अनि यो कुराको जवाब आउने कारणले गर्दाखेरि मेन नाका पनि हो। र त्यहाँबाट के भने हामीले गर्दै हामीले गर्दैन, सडक विभाग सडक विभागले गर्दैन भने अनि विभाग भन्नु पुल महाशाखा आरोप छ, होइन सुन्नु गरेन भने उसले के गरिदियो भने यो थर्ड पार्टीले गराऊ। मेरो एउटा चासो के हो भने उपत्यका सडक विस्तार आयोजना प्रमुख अर्जुन अर्यालले सडक विस्तारका क्रममा आयोजनाको कुनै गल्ती नभएको भन्दै पुल निर्माणमा देखिएको समस्यालाई समाधान गर्नुपर्ने र पप्पू कन्स्ट्रक्सनले जबरजस्ती रूपमा पुल निर्माणको कार्य अघि बढाएको बताउनु भएको छ। हाल सडक विभागले यो पुलको निर्माणको क्रममा ठेकेदारको हेलचक्राई गरे नगरेको जाँच गर्न पुलचोक इन्जिनियरिङ क्याम्पसलाई जिम्मा दिएको छ। इन्जिनियरिङ क्याम्पसले गर्ने अध्ययनबाट तयार हुने प्रतिवेदन अनुसार यो पुल निर्माण गर्न दिने वा नदिने टुङ्गो लाग्ने आयोजनाले जनाएको छ। कम्पनीले भने मापदण्ड अनुसार नै पुल बनाइएको दावी गर्दै आएको छ। नेपाल मानवाधिकार संगठनले मीडिया काउन्सिल सम्बन्धी विधेयक संसदबाट पारित भएमा नेपालका सबै मीडिया सरकार नियन्त्रित बन्ने दावी गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त संगठनले यस्तो दावी गरेको हो। नेपालको संविधानको प्रस्तावनाको 5 परिच्छेदमा पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत रहेको र संविधानको धारा 19 सम्पूर्ण संचार क्षेत्रलाई पूर्ण अधिकार प्रदान गरेको संगठनको भनाइरहेको छ। प्रेस काउन्सिल नेपाललाई नेपाल मिडिया काउन्सिलमा रूपान्तरण गर्ने गरी नेपाल मिडिया काउन्सिल कानूनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयकको उद्देश्य र कारण भने संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको प्रस्तुतिमा संचार जगतलाई नियमनका नाममा नियन्त्रण गर्ने उद्देश्य रहेको पनि संगठनको दावी रहेको छ। संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्यालले आफूहरू संचार क्षेत्रको पूर्ण स्वतन्त्रता र स्वायत्तताको पक्षमा रहेको बताएका छन्। उनले मिडिया काउन्सिल विधेयक नेपालको संविधानको विपरीत रहेको आरोप समेत लगाउनु भएको छ। कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं मानवाधिकार कर्मी दिनेश त्रिपाठीले संविधानले नै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिसकेकाले यो कुरा शासकलाई थाहा हुनुपर्ने बताउनु भएको छ। मिडिया ऐनले पत्रकारले लेख्यो भने पराधीन व्यक्तिका विरुद्धमा पत्रकारले लेखिदियो भने त्यो अपराध ठहरिन्छ। पदभन्दा बाहिरको लेख्दा त अपराध भएन।
संचार माध्यममाथि अंकुश लगाउने गरी प्रस्तावित मीडिया काउन्सिल विधेयक विरुद्ध नेपाल प्रेस युनियन कास्कीले बिहीबार विरोध प्रदर्शन गरेको छ। वर्तमान सरकारले यो वा त्यो बहानामा मीडियालाई नियन्त्रण गर्ने नियत राखेर लगाउने तयारी गरेको आम संचार माध्यम लगायतका विधेयकको खारेजीको माग गर्दै प्रदर्शन गरेको हो। पोखराको महेन्द्र पुलदेखि सुरु भएको विरोध कार्यक्रममा चिप्लेढुङ्गा पुगेर कोर सभामा परिणत भएको थियो। कोर सभामा प्रेस युनियन नेपालका उपाध्यक्ष रमेश पौडेल, प्रेस संगठन कास्की नेता सन्देश श्रेष्ठ, नेपाल प्रेस युनियन कास्कीका अध्यक्ष नवीन सिग्देल, उपाध्यक्ष प्रकाश सापकोटा, सचिव प्रदीप पौडेल लगायतले सरकारले संसदमा दर्ता गरेको मीडिया काउन्सिल विधेयकलाई तत्काल खारेजीको माग गरेका थिए। प्लेकार्ड र संचार सामग्रीसहित विरोध प्रदर्शन भएको थियो। पत्रकारलाई लेख्ने बन्देज गर्ने विधेयक आउनु लोकतन्त्रमाथिकै हस्तक्षेप भएको उनीहरूको भनाइरहेको छ। सँगसँगै हामी वैचारिक बहस पनि हामी गर्दै गर्दा त्यसलाई हामी पर्याप्त समय हामीसँग छ। त्यस कारणले गर्दा हामी कसैसँग पनि समान्तर काम गर्दैनौँ। तर कसैले पत्रकारिताका मुद्दाहरूलाई उठाउन अवेला गर्छ भने हामी एक कदम अगाडि हुनको लागि पनि विकासले सदैव तयार छ। चाहे त्यो विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिले यही जेठ 11 र 12 गते पोखरामा आयोजना गर्ने 7 राष्ट्रिय महासभा अधिवेशनको तयारी पूरा भएको जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले अधिवेशनको तयारी तीव्र रूपमा अघि बढेको जनाएको हो। समितिका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले उक्त महासभामा देशका 60 बढी जिल्लाहरूबाट सहभागिता रहने बताउनु भएको छ। कार्यक्रममा बैङ्केटेश्वर पीठाधीश स्वामी परम धराचार्यले सनातन हिन्दू धार्मिक संगठनहरू एकजुट भएर अघि बढ्नुपर्ने बेला आइसकेको बताउनु भएको थियो। उहाँले हिन्दू राष्ट्र पुनस्थापनाको लागि अब सबै एकजुट भएर अघि बढ्नुपर्ने बेला आएको धारणा पनि व्यक्त गर्नुभएको छ। कार्यक्रममा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाले 7 महासभाले समितिको नेतृत्व चयन गर्नुपर्ने आवश्यकता अवलाउनु भएको थियो। रातो मसिन्द्रनाथको रथयात्राको क्रममा मनाइने नरिवल खसाल्ने जात्रा बिहिबार ललितपुरमा मनाइएको छ। नेपालकै सबैभन्दा लामो जात्राको रूपमा चिनिने यो जात्रामा रथको टुप्पोबाट नरिवल खसालेर खाइन्छ र नरिवल समात्न सक्ने व्यक्तिलाई पुत्रलाभ हुने जनविश्वास रहिआएको छ। नरिवल खसाल्नु अघि मत्स्यनाथको पूजा गरेर रथको टुप्पोबाट चारै दिशामा योमरी र लोचामरी छरेर अभिषेक गर्ने गरिन्छ। नरिवल खसालिएपछि दोस्रो दिन महिलाले मात्र रथ तानेर लगनखेलबाट थथी टोल पुर्याउने चलन रहेको छ। त्यसपछि साइत हेरेर रथ कुमारी पार्टी हुँदै जावला खेल पुर्याइएको चौथो दिन भोटो जात्रा देखाइन्छ र जात्रा समाप्त हुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 5 आर्थिक वर्ष 2075-76 अन्तर्गत महिला बालबालिका सशक्तिकरणका विविध कार्यक्रम सम्पन्न भएका छन्। धारापानी आमा समूह समेत 5 आमा समूहको आयोजनामा प्राङ्गारिक मल उत्पादन 3 तालिम सम्पन्न भएको छ। गण्डकी प्रदेश कृषि मन्त्री लेखबहादुर थापा मगरबाट उद्घाटन भएको सो कार्यक्रममा मन्त्री मगरले सडेका फोहोरको रूपमा जाने वस्तुलाई मलको रूपमा विकास गर्दा कौशी खेती र स्वरोजगारमा वृद्धि हुने बताउनु भएको थियो। त्यसै गरी पर्सिङ रातमाट महिला समूहद्वारा बालबालिकाको लागि 2 हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। प्रहरीले चापाकोट नगरपालिकाका विभिन्न भेगबाट ठूलो मात्रामा अवैध घरेलु मदिरा एवं कच्चा पदार्थ नष्ट गरेको समाचार रहेको छ। प्रहरीले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत मंगलबार स्याङ्जाको चापाकोट नगरपालिकाका विभिन्न भेगबाट 565 लिटर तयारी अवैध घरेलु मदिरा र 100 लिटर मदिरा उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थ नियन्त्रणमा लिए कुल 665 लिटर मदिरा नष्ट गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता नवीन कृष्ण भण्डारीले बताउनु भएको छ। प्रहरीले इलाका प्रहरी कार्यालय रत्नपुर, प्रहरी चौकी चापाकोट, प्रहरी चौकी मल्याङकोट, अस्थायी प्रहरी पोस्ट दामचोरबाट छुट्टा छुट्टै खटिएको टोलीले आफ्नो कार्यालयको जिम्मेवारीभित्र पर्ने स्थानबाट तयारी अवैध घरेलु मदिरा तथा कच्चा पदार्थ नियन्त्रणमा लिएको हो। फेवा समाचारमा अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल सपिङ कम्प्लेक्स
तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। ड्रेसहरुका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय पोखरा 10 बुद्ध चोक गौरी मार्ग। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालमा लगानीको वातावरण बनिसकेको दावी गर्नुभएको छ। बिहिबार नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजना र भारतीय दूतावास तथा फ्रान्चाइज इन्डियाको सहकारीमा काठमाडौँमा आयोजित नेपाल इन्डिया फ्रेन्चाइजी इभेन्ट इन्भेस्टमेन्ट एक्सपो एन कन्क्लेभको अर्थमन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले लगानीको वातावरणमा निर्माणको लागि लगानी नै वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन र एकद्वार प्रणाली कानुनमा आएको जिकिर गर्नुभएको छ। उहाँले पर्यटन वर्ष 2020 मनाउन गइरहेको सन्दर्भमा सेवा क्षेत्रसहित उद्योगमा लगानीको लागि सम्भावना रहेको बताउनु भएको छ। लगानीको लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको भन्दै अर्थमन्त्री खतिवडाले 5% ब्याज दरमा ऋण लिन सकिने र यसले लगानीकर्तालाई सहज हुने धारणा पनि व्यक्त गर्नुभएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नयाँ विमानस्थलसहित विभिन्न 10 पाँच तारे होटल निर्माण भइरहेको भन्दै लगानीको लागि नेपाल आकर्षक गन्तव्य भएको बताउनु भएको छ। नेपाल र भारतबीच आपसी सम्बन्ध विस्तार र उद्यमशीलताको प्रवर्धन मार्फत विभिन्न ब्रान्डहरूमा लगानी गर्ने अवसरहरू सिर्जना गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क। भर्ना खुल्यो, तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग। घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क न्यू रोड पोखरा। टिबिएस अपाचे चौथो पोखरा स्पोर्ट्स अवार्ड 2075 एजेड 24 गते पोखरा सभागृहमा हुने भएको छ। खेलकुद पत्रकार मञ्च गण्डकीको आयोजनामा हुने उक्त प्रतियोगिताको आवश्यक तयारी थालिएको बिहिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। समृद्धिको लागि खेलकुद भन्ने मूल मन्त्रको साथ आयोजित उक्त अवार्ड विगतमा जिल्ला स्तरमा गरिएको भए पनि यस वर्ष भने सङ्घीय संरचना अनुसार प्रदेश स्तरमा गर्ने तयारी गरिएको वंशका अध्यक्ष एकराज गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार गण्डकी प्रदेशका 11 जिल्लाभरिकाबाट छनौट गर्ने गरी पपुलर प्लेयर अफ द इयर थप गरी यस वर्ष विभिन्न 8 विधामा अवार्ड प्रदान गरिनेछ। यस वर्ष पनि लाइफ टाइम अचिभमेन्ट अवार्ड अन्तर्गत चाँदी जडित ट्रफी ताम्रपत्र दोसल्ला वर्ष खेलाडी पुरुष अवार्ड अन्तर्गत टिबिएस अपाचे मोटरसाइकल ट्रफी दोसल्ला वर्ष खेलाडी महिला अवार्ड अन्तर्गत बिगो स्कुटर ट्रफी र दोसल्ला प्रदान गरिनेछ। त्यस्तै उदयमान खेलाडी अवार्ड अन्तर्गत नगद 15,000 ट्रफी र दोसल्ला उत्कृष्ट प्रशिक्षक अवार्ड नगद 15,000 उत्कृष्ट खेल संस्थान अवार्ड 10,000 र प्लेयर अवार्ड अन्तर्गत 15,000 उत्कृष्ट पत्रकारिता अवार्ड नगद 15,000 सहित ट्रफी र दोसल्ला प्रदान गरिनेछ। उक्त अवसरमा विविध सांस्कृतिक खेलाडी र्याम्प विभिन्न खेल कौशल प्रदर्शन समेत प्रस्तुत गरिने भएको छ। तयारीको लागि 51 सदस्यीय मूल आयोजक सहित विभिन्न 12 उपसमितिहरू गठन गरिएको छ। खेलतर्फ उत्कृष्ट 3 मनोनयन र पत्रकार अवार्डको लागि छुट्टा छुट्टै समितिहरू गठन गरिएको मञ्चले जनाएको छ। एम्याचोर खेलाडी शुक्र राईले सूर्य नेपाल गल्फ टुर अन्तर्गत वर्षको अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि जितेका छन्। गोकर्ण क्लब गल्फमा 4 दिनसम्म चलेको प्रतियोगितामा शुक्रले डिफेन्डिङ च्याम्पियन भुवन नगरकोटीलाई 1 पराजित गरेका थिए। उनी एकै वर्ष 2 मेजर गल्फ टुर्नामेन्ट जित्ने पहिलो एम्याचोर बनेका छन्। उनले 2018 डिसेम्बरमा सूर्य नेपाल इन्टर्नको अवार्ड समेत जितेका थिए। अन्तिम राउन्ड अघि शुक्रले भुवनमाथि 1 अग्रता कायम राख्दै 5/67 स्कोर गरेका थिए। उनले टोटल 11/277 स्कोर गरेका थिए। यस्तै वर्षभर भएको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका शुक्रसँगै सुभाष तामाङ र टङ्क कार्कीले वर्षको उत्कृष्ट एम्याचोर खेलाडी घोषित भएका छन्।
एमएचओतर्फ सुभाष तामाङले 5 अन्डर 283 स्कोर गर्दै दोस्रो स्थान हात पारेका थिए। यी तीन खेलाडीले आगामी डिसेम्बरमा नेपालमै हुने 13 सागमा नेपालको प्रतिनिधित्व गर्नेछन्। यस्तै प्रिमियर गल्फ च्याम्पियनसिप अन्तर्गत शुक्रबार प्रो एम इभेन्ट हुनेछ, जसमा 25 प्रो र 75 एमेच्योर गल्फरले प्रतिस्पर्धा गर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरिया दशकौँ यताको चरम खडेरीको मारमा परेको छ। 37 वर्ष यताकै चरको खडेरीको मारमा परेको उत्तरले खडेरीले पुर्याएको असर विरुद्ध जुद्ध नागरिकलाई आह्वान गरेको छ। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियाका 1 करोड जनता तत्काल खाद्यान्न सहयोगको आवश्यकतामा रहेको जनाएको केही समयपछि नै उत्तरले यस्तो आह्वान गरेको हो। खडेरीका कारण बाली नारीमा व्यापक क्षति पुगेको बताइएको छ। यस वर्ष सन् 1982 यताकै सबैभन्दा कम पानी परेको छ। यसअघि 90 दशकको खडेरीका कारण उत्तर कोरियामा लाखौँको मृत्यु भएको विश्वास गरिन्छ। आणविक कार्यक्रमलाई लिएर उत्तर कोरियामाथि सन् 2006 यता अन्तर्राष्ट्रिय प्रतिबन्ध लागेको छ। भ्रष्टाचारको आरोपमा जेलमा रहेका ब्राजिलका पूर्व राष्ट्रपति मिसेल टेमर बुधबार जेलमुक्त भएका छन्। टेमरलाई भ्रष्टाचारको आरोपमा साओ पाउलो राज्यको सैनिक प्रहरीको मुख्यालयमा राखिएको थियो, तर पूर्व राष्ट्रपति टेमरलाई अनन्त्र भाग्न वा न्यायमा अवरोध गर्न नपाउने गरी छाडिएको छ। गत मङ्गलबार ब्राजिलको सर्वोच्च अदालतले टेमरलाई रिहा गर्न आदेश दिएको थियो। अदालतले टेमर विरुद्ध चलिरहेको मुद्दामा कुनै ठोस प्रमाण नभेटिएको जनाएको छ। अदालतको आदेशमा टेमरले आफ्नो पासपोर्ट सरकारी अधिकारीलाई बुझाउनु पर्ने तथा आफ्नो निवासलाई अनन्त्र साधन नपाउने भनिएको छ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक तुल्याउन सबैको भूमिका महत्त्वपूर्ण हुने उप प्रधानमन्त्रीको भनाइ। मुलुकको समृद्धिमा कला साहित्यको महत्त्वपूर्ण भूमिका हुने। मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदबाट पारित नगर्न मानवाधिकार आयोगको संगठनको माग। विधेयकले सबै मिडिया सरकार नियन्त्रित बन्ने दावी। नेपालमा लगानीको वातावरण बनिसकेको अर्थमन्त्रीको दावी। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन ब्याङ्कद्वार प्रणाली कानुनमा आएको छ कि। टिभीएस अपाचे चौथो पोखरा स्पोर्ट्स अवार्ड 2075 को तयारी तीव्र। विभिन्न आठ विधामा अवार्ड प्रदान गरियो। उत्तर कोरियामा चरम खडेरीको मारमा खडेरीले पुर्याएको असर विरुद्ध जुग्न नागरिकलाई उत्तर कोरियाली सरकारको आह्वान। हौस् त्यही समाचारसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर विदा माग्छु। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। नमस्कार।